Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Dinso, Biswas Dinso, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार, आइडिया स्टुडियो सिजन 5 मा हार्दिक स्वागत छ। एउटा निकै पुरानो तर चर्चित भनाइ छ नेपालले आजसम्म एउटा सियु पनि बनाउन सकेको छैन भनेर। के साँच्चै त्यस्तै होला त? नेपालले आजसम्म सियु बनाउन नजानेर नबनाएको हो वा आवश्यक नठानेर नबनाएको हो? खोजीको विषय हुन सक्छ, तर चुरो कुरो के हो भने वास्तवमै नेपालले औद्योगिकरणमा फड्को मार्न धेरै बाँकी छ। मजबुत अर्थव्यवस्था सहितको देशको परिकल्पनामा औद्योगिकरण अपरिहार्य हुन्छ, किनकि देशको प्रगति उद्योग धन्दामा धेरै हदसम्म निर्भर हुन्छ। उत्पादन बढ्नाले देश आत्मनिर्भर हुन्छ, उद्योग विकासले देशको आर्थिक अवस्था सुधारिन्छ। त्यसैले मुलुक तथा संसारको आवश्यकता बमोजिम कल कारखानाहरू स्थापना गर्ने, उत्पादित वस्तुको बजार तथा खपत व्यवस्थापन गर्ने जस्ता काम औद्योगिकरण अन्तर्गत पर्दछ। वास्तवमा औद्योगिकरण कुनै उद्योगीको निजी कारोबार मात्र नभई देशकै लागि गौरवको विषय पनि हो। यस्तै तथ्य मनन गर्दै देशको गौरवमा सानो भए पनि इँटा थप्न मेड इन नेपाल क्याटेगोरीमा केही उद्यमी वा हुनेवाला उद्यमी आफ्नो परिष्कृत आइडिया सहित आज आउनु भएको छ। आइडिया स्टुडियो सिजन 5 मेड इन नेपाल क्याटेगोरीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग डाक्टर घनश्याम गुरुङ हुनुहुन्छ, राष्ट्रिय प्रतिनिधि WWF, स्वागत छ। हामीसँग हुनुहुन्छ प्रकट कुमार, अर्का जजका रूपमा क्यापिटल नेपालका तर्फबाट म्यानेजिङ एडिटर, र अर्का जज हुनुहुन्छ आज विदुषी राणा, डाइरेक्टर मार्केटिङ एन्ड ब्रान्डिङ गोल्ड स्टार नेपाल, स्वागत छ। र हामीसँग हुनुहुन्छ डाक्टर छिरिङ लामा, चेयरपर्सन को फाउन्डर आइडिया स्टुडियो नेपाल। फेरि एकपटक स्वागत गर्दै जजहरूलाई छोटकरीमा आजको यो मेड इन नेपाल क्याटेगोरीबाट एक्सपेक्टेसन के छ विदुषीजीबाट? थ्याङ्क यू सो मच। म चाहिँ आज आइडिया स्टुडियोको मेड इन नेपाल सिरिजमा आइ एम भेरी एक्साइटेड, किनभने म आफू पनि त्यसैमा आबद्ध भएको भएर, र धेरैभन्दा धेरै एन्टरप्रेन्योर्सहरूले चाहिँ नेपाल मेड इन नेपाल प्रोडक्ट्सहरू बनाउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यसमा काम गर्दै हुनुहुन्छ भन्दा चाहिँ मलाई एकदम खुसी लागेको छ, र आइ एम भेरी एक्साइटेड फर दिस सिजन। एउटा भनाइ छ, तपाईँको ठुलो सपना र ठुलो लक्ष्य भएन भने तपाईँ ठुलो सपना र लक्ष्य भएको व्यक्तिको कामदारका रूपमा मात्रै सीमित बन्नुहुनेछ। काम दिने मानिस बन्ने वा मात्र कामदार छनौट तपाईँको, माहौल दिने जिम्मा हो आइडिया स्टुडियो नेपालको। आउनुहोस् मेड इन नेपाल क्याटेगोरी अन्तर्गतका पहिलो आइडिएटरलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ वर्षा बस्नेत। उहाँको आइडियाको नाम हो सातु फ्रम द ल्यान्ड अफ हिमालय। वर्षाजी स्वागत छ। तयार हुनुहुन्छ आफ्नो प्रेजेन्टेसनको लागि? अल द भेरी बेस्ट। नमस्ते। नमस्ते, मेरो नाम वर्षा बस्नेत हो। म चाहिँ टिम हिमालयको टिम क्याप्टेन हो। हाम्रो आइडिया चाहिँ सातु फ्रम द ल्यान्ड अफ हिमालय, जुन चाहिँ ग्लुटेन फ्री, ट्रान्स फ्याट फ्री र सुगर फ्री पनि छ। र यो आइडियालाई लिएर हामी चाहिँ आइडिया स्टुडियोमा म सहित शाहरुख शेख र रमनिस कडेल पनि हुनुहुन्छ, अनि म चाहिँ एज अ टिम क्याप्टेन। नमस्ते, मेरो नाम शाहरुख शेख हो, अनि म चाहिँ टिम हिमालयको टिम मेम्बर। म चाहिँ फिजिक्सको स्टुडेन्ट हो। मकवानपुर जिल्लामा चाहिँ हाम्रो लोकल मिलबाट नै पिसेर आउने हुन्छ, जसमा चाहिँ हामीले चाहिँ अब यहाँ काठमाडौँमा पाउने भन्दा चाहिँ अलिकति फरक खालको के छ भने हाम्रो चाहिँ 3टा खालको मात्र हामीले
सिरियल्सहरू राखेका छौँ, चना, गहुँ र बदमास, जुन चाहिँ सबै चाहिँ ग्लुटेन फ्री छ, जसले गर्दाखेरि चाहिँ अनि यहाँको भन्दा डिफ्रेन्ट भयो र त्यहाँबाट ल्याउनको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ सिम्पली बसहरूबाटै इम्पोर्ट गरिरहेछौँ। नमस्ते, म रमणी कँडेल। म अहिले स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीमा MBA सेकेन्ड सेमिस्टरमा पढिरहेको छु। सातु फ्रम द ल्यान्ड अफ हिमालय यो टिमको एकजना मेम्बर हो म पनि। हामी सबैको सोच्ने तरिका अलि फरक छ नि त, अनि त्यो तीनजनैको त्यो सोचाइ विचारहरू मिल्दाखेरि चाहिँ सिनर्जी क्रिएट हुँदो रहेछ कि। अनि म फाइनेन्सियल कुराहरू हेर्छु, शाहरुखले टेक्निकल कुराहरू हेर्नुहुन्छ, वर्षाले चाहिँ बिजनेस मार्केटिङहरूको कुराहरू हेर्ने भएको भएर हामीलाई सजिलो भइरहेको छ टिममा काम गर्न। मेरो ड्याडी चाहिँ डायबेटिक र प्रेसर पेसेन्ट हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँको लागि चाहिँ ब्रेकफास्टको लागि चाहिँ अब धेरै कुराहरू के खाने, एउटै ब्रेकफास्ट खाँदा पनि एकदमै दिक्क लाग्ने हुँदाखेरि चाहिँ मेरो ठुलमम्मीले अब घरमै भएको कुरालाई युटिलाइज गरेर बनाउँ न त केही भन्दाखेरि चाहिँ हामीले यो प्रडक्ट त्यतिखेर बन्यो। यसलाई चाहिँ एउटा सातुको फर्ममा मात्रै हामीले फ्यामिली र फ्रेन्ड्स सर्कलमा चाहिँ हामीले सर्कुलेट गरिराखेको थियौँ, तर आइडिया स्टुडियोमा गएर वाइ नट वर्क इन प्रडक्ट लाइन भन्ने कुरामा चाहिँ हामीलाई अलिकति सजेसन आएपछि हाम्रो चाहिँ मफिन्स अनि डिफ्रेन्ट फ्लेभरको कार्डामम अलैँची कुकिज र सुकमेल कुकिजमा पनि हामीले प्रडक्ट लाइनमा काम गरिसकेका छौँ। घरमै पाउने हाम्रो गाउँमा नै उत्पादन हुने कुराहरूले मकै चनाहरूले बनाएको भएर चाहिँ हाम्रो लगानी चाहिँ धेरै छैन। हामीले 20,000 इनिसियल फेजबाट चाहिँ स्टार्टिङ गरेका छौँ। हामीलाई पनि अब एउटा मेन्टरसिप चाहिएको थियो, कसरी जाने, प्रडक्ट त छ मार्केटमा कसरी लाने, कसरी प्याकेजिङ गर्ने, कुन च्यानल थ्रु हामीले बेच्ने। सो यो सबै कुरा सिक्न र बुझ्नको लागि चाहिँ हामी आइडिया स्टुडियो आएका छौँ। जीवनको कुनै पनि काम गर्न परिवारको साथ चाहिन्छ र व्यवसायमा आउँदा त झनै धेरै साथ चाहिन्छ। र मेरो परिवारमा मेरो मुख्य अब प्रेरणाको स्रोत मेरो बुवा हुनुहुन्छ। यो आइडियाको थालनी गर्ने मेरो ठुलमम्मी हुनुहुन्छ। केही समयपछि यसलाई अब हामीले एज अ स्टुडेन्टमा नै सर्कुलेट गराउँछौँ, किनभने हामी पनि MBA को स्टुडेन्ट हो र हाम्रो फ्रेन्ड्स यो युनिभर्सिटीबाट नै हामीले यसलाई एउटा मार्केटमा लाने एउटा प्लेटफर्म लन्च गर्ने प्लेटफर्म हामीले छानेका छौँ। र अब रह्यो सुपरमार्केट र लोकल मार्ट्सहरू अनि त्यसपछि अनलाइन प्लेटफर्म्सहरूसँग हाम्रो कुराकानी हुँदैछ। सो हेरौँ भविष्यमा होला यो सफल होला कि। मेरो प्रश्न तपाईँलाई, यो साधारण सातु खाइरहेको छु म होइन, त्यो साधारण सातु र यो तपाईँले जे फ्री गराउँदै हुनुहुन्छ नि त्यसलाई पनि नवतौल विभागबाट गुणस्तरको चाहिँ छाप लिएर होइन, कतिको प्राइस फरक पर्छ? सर त्यति प्राइस फरक पर्दैन। जस्तै हामीले चाहिँ हाम्रो 175 पर हाफ किलो हामीले एस्टिमेट गरेको छौँ जुन हाम्रो सातुलाई। नर्मली हामीले डिफ्रेन्ट प्लेटफर्ममा हेरेको सातु पनि 150 सम्म रेन्जको पाइएको छ मार्केटमा भएको, अन्य ग्लुटेन भएको सातु पनि। सो 25 रुपिस मात्रै डिफ्रेन्स रहेको छ र यो पनि लार्ज प्रोडक्सनमा हामीले डेभलप गर्न सक्यो भने अझ प्राइसलाई हामीले अझ थोरै बनाउन सक्छौँ सर। सो त्यसकारण प्राइसमा त्यति फरक पर्दैन। अब तपाईँले जुन र मेटेरियल ल्याउँदै हुनुहुन्छ होइन फार्मर्सबाट, उहाँले यसलाई चाहिँ निकाल्दाखेरि कति अर्ग्यानिकतिर गर्नुहुन्छ कि पेस्टिसाइडहरू सबै चिज प्रयोग गर्नुहुन्छ उहाँहरूले? अहिले चाहिँ हामीले मकवानपुर जिल्लालाई नै एउटा हब बनाएको छौँ हाम्रो यो मटेरियल र मटेरियलहरू ल्याउनलाई। र त्यहाँको किसानहरूसँग कुरा गर्दाखेरि चाहिँ म आफै मकवानपुर पालुङ टिस्टुङ पालुङको छोरी भएको हुनाले चाहिँ टिस्टुङ पालुङमा चाहिँ एकदमै कम फर्टिलाइजर प्रयोग गरेर चाहिँ मकै उत्पादन गर्ने गरेको छ। धेरै ठाउँमा त यो पनि प्रयोग गरेको छैन सर। त्यसकारण हाम्रो अर्को एम भनेको चाहिँ यसलाई चाहिँ हामीले फर्टिलाइजर फ्री सातु बनाउने पनि हाम्रो अर्को एम छ। र यसको लागि चाहिँ केही हदसम्म हामीले किसानहरूलाई ट्रेनिङ अवेरनेस प्रोग्रामहरू पनि दिनेछौँ। सो हाम्रो उद्देश्य नै ग्लुटेन फ्री, ट्रान्स फ्याट फ्री र सुगर फ्री सँगै फर्टिलाइजर फ्री पनि बनाउने हाम्रो फ्युचर एम हो सर। हाम्रो जस्तो मुलुकमा अझै पनि हाइजेनिक अवेरनेस गर्न जरुरी छ र तपाईँ यो प्रडक्ट मार्फत आउन लाग्नु भएको छ। हजुर सर। र यो घर घरमा बन्ने प्रडक्ट पनि हो होइन, हाम्रो दुर्गम क्षेत्रदेखि लिएर सहरिया क्षेत्रहरूमा पनि यो प्रडक्ट चाहिँ घर घरमै पनि बन्दछ र अलरेडी मान्छेहरूले युज पनि गरिरहेकै छन्। हजुर सर। र सँगसँगै यस्तै प्रडक्ट चाहिँ मल्टिनेसनल कम्पनीहरूले पनि नेपाली मार्केटमा डोमेस्टिक मार्केटमा लिएर आएको छ, राम्रो प्याकेजिङ राम्रो लेबलिङ गरेर पनि। हजुर सर। त्यस्तो मल्टिनेसनल ब्रान्डसँग तपाईँहरू डोमेस्टिक ब्रान्डहरू र भर्खरै तपाईँहरू सुरु गर्दै हुनुहुन्छ होइन, कम्पिटिसन पनि एक प्रकारको सुरुमै देखिन्छ।
किनकि तपाईँहरू बजारमा जाने र उत्पादन गर्ने भनेपछि त मार्केटिङ च्यानल त हुन नै पर्यो। हजुर त्यस्तो खालको रणनीति के छ तपाईँहरूको? बजारमा पाइने सबै नै कुराहरूमा ग्लुटेन चाहिँ रहेको छ र भर्खरै हाम्रो कम्पिटिटर आउनु भएको छ एउटा ग्लुटेन फ्री भनेर उहाँले धेरै प्रडक्ट लाइन ल्याउनु भएको छ। उहाँ चाहिँ हाम्रो सबैभन्दा टफ कम्पिटिटर हुनुहुन्छ र त्यसबाहेक अरू रहेको चाहिँ उहाँहरू स्टिल ग्लुटेन फ्री ट्यागलाइनमा नहिँड्नु भएको हुनाले अलिकति केही हदसम्म हामीले मोनोपोली पनि जमाउन सक्छौँ यो मार्केटमा र यसलाई हामीले मार्केटिङ गर्नको लागि चाहिँ हामीले नेपाली फुड प्रमोट गर्ने फुड ब्लगर्सहरूबाट हुन्छ कि जस्तै अहिले त वर्ड अफ माउथ एकदमै फेमस छ। अहिले सबैजना टेक्नोलोजीबाट नै धेरै मार्केटिङ च्यानलहरू भइरहेको छ र यसलाई चाहिँ हामीले फुड ब्लगर्सहरूबाट चाहिँ अलिकति प्रमोट गर्ने चाहिँ एम गरेको छौँ सर। वर्षाजी तपाईँलाई बेस्ट अफ लक। थ्याङ्क यू सर। मेरो क्वेसन चाहिँ तपाईँले यो नाम किन राख्नुभयो सातु भनेर? हाउ डु यु प्लान टु ब्रान्ड यो प्रोडक्ट? 9.1% अफ पपुलेसन चाहिँ नेपालको डायबेटिक हुनुभएको छ र नेपाल गभर्मेन्टले नै अब चाहिँ अर्जेन्ट हेल्थ अवेरनेस चाहिने चाहिँ घोषणा गरिसक्नु भएको छ र उहाँहरूसँग हाम्रो केही हदसम्म चाहिँ उहाँहरूसँग मिलेर चाहिँ हामीले एउटा ब्रान्डिङ गर्ने, हाम्रो एउटा हेल्दी ट्यागलाइन राखेर ब्रान्डिङ गर्ने भन्ने हाम्रो ब्रान्डिङको प्रमोसनको मोटिभ छ भने चाहिँ सातु भन्ने बित्तिकै सबैलाई थाहा छ। त्यही भएर कुनै पनि प्रडक्ट मार्केटमा आउनुभन्दा अगाडि नयाँ नामले दिँदाखेरि चाहिँ के हो ग्लुटेन फ्री भनेको छ, ट्रान्सफ्याट फ्री भनेको छ, धेरै ठुलो ठुलो वर्डहरू युज गरेको छ। यो वर्डसँगै सातु भनेपछि के अलिकति आफ्नोपन ल्याउँछ कि भनेर चाहिँ हामीले यो नाम राखेको हो म्याम। थ्याङ्क यू, अल द बेस्ट टु यु। थ्याङ्क यू म्याम। अहिले कुन चाहिँ स्टेजमा हुनुहुन्छ तपाईँहरूले? कति प्रडक्ट लिएर आउनु भएको छ मार्केटमा? मार्केटमा प्रडक्ट गइसकेको छ, फ्रेन्ड्स र फ्यामिलीमा डिस्ट्रिब्युट भइसकेको छ। अब मकै भर्खरै अब हामी नयाँ बाली भित्राउने क्रममा छौँ। नयाँ बाली सँगसँगै अब हाम्रो प्रडक्ट चाहिँ एकदमै जोडतोडले मार्केटमा आउनेछ सर। कतिको इन्भेस्टमेन्ट चाहिरहेको छ तपाईँहरूलाई? फर्स्ट इयरको प्लानिङ चाहिँ हाम्रो 1000+ केजी सातु चाहिँ उत्पादन गर्ने प्लान छ र यसको लागि अहिले हामीलाई चाहिँ 5 to 10 लाख इन्भेस्टमेन्ट चाहिएको छ। किनभने रिसेन्टली हामीले चाहिँ लोकल मिलसँग आउटसोर्स गरेर ग्राइन्डिङ गर्दा चाहिँ केही हदसम्म क्वालिटी डिग्रेड हुने हो कि भन्ने डरले चाहिँ अब मसिन आफै इन्स्टल गर्नको लागि चाहिँ मेन चाहिँ हामीलाई यसको लागि 5 to 10 लाख इन्भेस्टमेन्ट चाहिएको छ। मेसिन कहाँ मकवानपुरमा गर्ने कि काठमाडौँमा गर्ने? मकवानपुरमा एउटा हब राख्ने छ र अनि एउटा चाहिँ काठमाडौँमा हब राख्ने। किनभने हाम्रो चाहिँ र मटेरियल चाहिँ दाङबाट, हेटौडाबाट र मकवानपुरबाट आउने भएकोले काठमाडौँमा ल्याउन चाहिँ के हदसम्म म पनि काठमाडौँमा बस्ने भएकोले एउटा चाहिँ हामी यहाँ पनि इन्स्टल गर्नेछौँ र मेरो फ्यामिलीको सपोर्टबाट केही हदसम्म मकवानपुरमा पनि गर्न सकिने हुनाले दुईवटा ठाउँमा चाहिँ हामीले इन्स्टल गर्ने योजना राखेको छौँ। तपाईँ अझै पनि MBA गरिरहनु भएको छ, कतिको कमिटेड हुनुहुन्छ? कमिटेड छौँ सर। यो थर्ड सेमेस्टरमा पनि मैले मेजर इन एन्टरप्रेनरसिपै लिएको छु र मैले अब थर्ड सेमेस्टरमा इन्टर्नसिप गर्नुभन्दा पनि आफ्नै प्रोजेक्टलाई अगाडि लाने हो कि भनेर मैले प्रोफेसरहरूसँग नि कुरा गर्दाखेरि चाहिँ अलिअलि प्रोफेसरहरू इन्भेस्टमेन्ट पनि चाहिन्छ कि भनेर पनि अप्रोच गर्नु भइसकेको छ सर। त्यही भएर यो हाम्रो सेमेस्टर इन्टर्नसिपको ठाउँमा सेमेस्टर प्रोजेक्ट पनि भएको हुनाले र हाम्रो इन्ट्रेस्ट पनि भएको हुनाले कमिटेड चाहिँ यो सेमेस्टरबाट एकदमै छौँ सर। आई एम भेरी ह्याप्पी टु हियर दैट। 5 हो कि 10 लाख हो? एक्ज्याक्ट कस्तो छ? हजुर, हामीले चाहिँ रेन्ज 5 to 10 लाख राखेको छौँ। किनभने पेन्डेमिकको सिजनले सबै कुरा इन्फ्लेसन भएको कारणले चाहिँ मसिन जुन पहिला प्राइसमा पाउने थियो अहिले त्यो प्राइसमा चाहिँ अलिकति नआउन सक्ने हो कि जुन चाइनाबाट हामीले ल्याउन सक्थ्यौँ अहिले चाइनाको बोर्डर क्लोज भएर इन्डिया थ्रु ल्याउनु पर्ने हो कि भनेर चाहिँ मसिनको प्राइस चाहिँ फिक्स नभएको पहिला हामीले त्यो रेन्ज दिएको हो सर। व्हाट एल्स यु नीड फ्रम अस? हाम्रोबाट के अपेक्षा गर्नुभएको छ? हजुर सर, जस्तै अब MBA गरिसकेपछि सबैले चाहिँ ब्याङ्किङमा जाने हो कि ब्याङ्क म्यानेजर किन नखाने, पछि CEO सम्म हुने प्लान छ भन्ने जुन एउटा हाम्रो एक्सपेक्टेसन छ, जुन एन्टरप्रेनरलाई त एउटा मोटिभेसन अलिक कमै छ नेपालमा, त्यो मोटिभेसन हामीलाई चाहिएको छ सर। एउटा यस्तो हामीलाई गाइड चाहिएको छ जसले चाहिँ हामीलाई तिमीहरू सक्छौ है, यु क्यान डु इट, तिमीहरूको हामी सपोर्ट छौँ है भन्ने एउटा ब्याक सपोर्ट चाहिँ हामीलाई एकदमै चाहिएको छ सर। तपाईँहरू 3 वर्ष कमिट गर्न सक्नुहुन्छ? सक्छौँ सर। Then Idea Studio is there for you. Thank you sir. Investment as well as जुन सुपरभाइजर चाहिन्छ, जुन मेन्टरशिप चाहिन्छ, हजुर सर, we are there for you. वर्षाजी कस्तो रह्यो तपाईँको प्रेजेन्टेसन? आफूले भन्न खोजेको कुराहरू सबै राख्न भ्याउनु भयो नि होइन? हजुर। अल द भेरी बेस्ट, थ्याङ्क यू सो मच। वर्षा बस्नेतको आइडिया थियो सातु फ्रम द ल्यान्ड अफ हिमालय। नेपाली प्रोडक्ट भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने, क्वालिटी हुँदैन होला भन्ने जमातबाट आजसम्म आइपुग्दा नेपाली प्रोडक्टमा पनि सम्भावना छ, बाहिरी बजारमा पनि कम्पिट गर्न सक्छ भन्ने पुस्ता पनि तयार भइसकेको छ नेपालमा। अलिकति छोटकरीमा विदुषीजीबाट अहिले यङ जेनेरेसनको यङ एन्टरप्रेन्योर्सहरू पनि इफ दे आर इन्ट्रेस्टेड होइन नेपाली प्रोडक्ट्सहरूको लागि भने चाहिँ त्यो चाहिँ एकदमै इन्करेजिङ हो। किनभने कुनै पनि गभर्मेन्टको
भोलि चाहिँ इकोनोमी प्रस्पर गर्ने हो भने चाहिँ यस्तो एन्टरप्रेन्योर्सहरू चाहिँ हामीलाई चाहिन्छ र नेपाली प्रोडक्ट्सहरू चाहिँ बन्नै पर्छ सो इट्स भेरी भेरी इन्ट्रेस्टिङ नमस्कार म ध्यानबहादुर राई बरा क्षेत्र नगरपालिका वडा नम्बर 6 मा मेरो यो एग्रिप्योर प्रालीको कार्यालय छ र फ्याक्ट्री पनि यही हो र अहिले मैले यहाँ मासु प्रशोधन र विशेष गरेर पशुपालनको कामहरू गरिरहेको छु 500 देखि 1000 वटासम्म कुखुराहरू काटिन्छ भने 200-3 3टासम्म कहिलेकाहीँ 5 वटासम्म बङ्गुर काटेर हामीले प्रोसेस गरेर बजारीकरण गरिरहेका छौँ। मैले लगभग यहाँ यो फर्मभित्रमा 10,000 जति ब्रोइलर पाल्दैछु भने 100 वटा जति बङ्गुरहरू मैले यहाँनिर पालन गरिरहेको छु र मेरो यो फर्म चाहिँ लगभग 2 बिघामा फैलिएको छ। यो मैले आइडिया स्टुडियोको सिजन 2 मा जब म सम्मिलित हुन मौका पाएँ त्योभन्दा पछाडि पहिला चाहिँ मेरो मासु प्रशोधनकै बिजनेस भए पनि मैले घरबाट मात्रै बिजनेस गरिरहेको थिएँ र जब मैले बिजनेस यो आइडिया स्टुडियोको बिजनेस जति मैले त्यहाँ सिकेँ बिजनेसको विभिन्न पाटाहरू त्यसले गर्दाखेरि मलाई काम गर्ने बढी हौसला मिल्यो त्यही अनुसार म अगाडि बढ्दै गएँ र अहिले यो फार्मभित्रमा कमसेकम पनि मेरो 5 करोड भन्दा माथि लगानी भइसकेको छ। अहिले दाना बनाउनको लागि आफ्नै फ्याक्ट्री सानो सञ्चालन गरेको छु। स्टाफको कुरोमा अहिले तत्काल मसँग बेलुकाको शिफ्टमा काम गर्ने 8 जना हुनुहुन्छ, 6 जना हुनुहुन्छ गाडीको स्टाफहरू 2टा गाडी गरेर त्योभन्दा पछाडि अरू फार्ममा काम गर्ने गर्दाखेरि लगभग 25-26 जना छ मसँग स्टाफहरू अहिले र म अनि मेरो दिदी आफै नै हामी सहित गर्दाखेरि लगभग हामी 28 जनाले यहाँ काम गर्छौँ। आइडिया स्टुडियोले मलाई अत्यन्तै हेल्प गरिराख्नु भएको छ र हुन त त्यो इन्क्युबेसन पिरियडमा जुन बेला मैले सिकेँ त्यो नै पनि मलाई निकै लाभदायक थियो। त्योभन्दा पछाडि पनि उहाँहरूसँगको अहिलेसम्मको जुन उहाँहरूको सल्लाह सुझावहरू अत्यन्तै उपयोगी छ। अब तपाईले बिजनेस गर्नुहुन्न आइडिया एक्सनको लागि सेयरिङ मात्रै गर्नुहुन्छ भने त्यो बेग्लै कुरो हो, तर साँच्चीकै तपाईँ आफ्नो आइडियालाई बिजनेसको रूपमा लैजानुहुन्छ भने त्यसलाई चाहिँ तपाईले जोकको रूपमा अथवा ठट्टाको रूपमा अथवा खेलाचीको रूपमा नलिनुहोस्। त्यो चाहिँ सबैभन्दा ठुलो तपाईहरुलाई मेरो सुझाव। उहाँहरूले अब जस्तै आइडिया स्टुडियोले हामीलाई एउटा वे देखाउने हो, एप्लाई गर्ने हामीले नै हो, जसरी पनि आफै गर्नुपर्छ। सिम्पली त्यसलाई चाहिँ यस्तै त हो नि भन्ने हिसाबले नलिनु होला। त्यो नै सबैभन्दा ठुलो पाठ तपाईहरुलाई हुन्छ र पछाडीसम्म तपाईहरुलाई त्यसले नै काम गर्छ भन्ने लाग्छ। आइडिया स्टुडियो सिजन 5 को डिल राउन्ड अन्तर्गतको मेड इन नेपाल क्याटेगोरीका अर्का आइडिएटरलाई अब हामी निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ कमला राई र उहाँको आइडियाको नाम छ नेपालमा मोती खेती। कमलाजी स्वागत छ, नमस्कार। नमस्कार। तयार हुनुहुन्छ? सो अल द भेरी बेस्ट थ्याङ्क यू आफ्नो प्रेजेन्टेसनको लागि। सी यू। म कमला राई, हाल चाहिँ सुन्दर हराइचा 3 मोरङमा छु र यहाँनिर चाहिँ अहिले म 3 वर्षदेखि चाहिँ कृषि कार्य गरिरहेको छु। नेपालमा मैले नयाँ के गर्ने भन्दाखेरि अब यो सिपी पालन काम चाहिँ थालनी नभएको देखेँ र यसको मागहरू बजारमा मैले धेरै देख्दाखेरि र उपयोगिता पनि यसको धेरै भएको देखेर चाहिँ मैले यो काम सुरु गरेको। विदेशतिर चाहिँ यसरी मोती खेती गरिरहेछ भनेर चाहिँ कुरो गर्थ्यो। अनि कसरी गर्ने भने म एकपटक अब मोती खेती गर्नलाई चाहिँ म प्रयास गर्छु। अब यो इन्डियाको ठाउँमा चाहिँ यसरी तालिम हुन्छ अरे भन्यो अनि त्यस पछाडि यहाँबाट उसले चाहिँ एउटा साथी लिएर त्यो ठाउँमा गएर ट्रेनिङ गरेर आएपछि उसले सुरु गरेको। जुन सिपीहरूलाई त्यतिकै हामी व्यवस्था गरिराखेको थियौँ, त्यही सिपीहरूमा चाहिँ पल फार्मिङ हुनु नसक्छ र हुन्छ भन्ने जब लाग्यो त्यस पछाडि चाहिँ होइन हाम्रो नेपालमा यो काम हुन्छ भन्ने कुरा मैले सोचेर अनि मैले गरेँ। हामीले यसरी यो सानो सानो दुधमा पनि पाल्न सक्छौँ होइन, घरभित्र पनि सिपी पालन गर्न सकिन्छ। कम्तीमा नि 20 लिटरको पानी अट्ने एउटा बकेट भयो भने त्यसमा पनि पाल्न सकिन्छ।
त्यस पछाडि भनेको चाहिँ अब ठुलो मात्रामा गर्ने हुँदाखेरि चाहिँ अब हामीले प्लास्टिकको पोखरीहरू बनाएर गर्न सकिन्छ र माटोको पोखरीहरूमा गर्न सकिन्छ सिपीलाई पालन। पकेटमा हामीले यो सिपीहरू यसरी राखेको छ बाँधेर। यो सिपीहरू चाहिँ आफू लगभग यो डिजाइन पल्पहरू चाहिँ 1 वर्षमा हामी यसलाई ओपन गरेर हेर्छौँ, टेस्ट गर्छौँ यो कतिको क्वालिटीको बनेन। क्वालिटीको बनेको छ भने त्यसलाई हामी निकाल्ने हो, बनेको छैन भने अलिकति टाइमको लागि हामी राख्नुपर्छ यो सिपीहरूलाई चाहिँ। यसो गरेर चाहिँ यो पोखरीमा मैले सिपीहरू चाहिँ अहिले मसँग यो गरेको लगभग 800-900 जस्तो सिपी चाहिँ यो सर्जरी गरेको छ भने अरू सिपीहरू चाहिँ तल छ, प्लस यसमा माछा पनि छ। नेपालमा चाहिँ मिनिमम भनेको 2टा अनि म्याक्सिमम भनेको 4वटासम्म हामी डिजाइन पलहरू निकाल्न सक्छौँ। डिजाइन पल चाहिँ मिनिमम पनि 12 महिनामा हार्भेस्ट गर्न सकिन्छ। त्यसपछि हाफ राउन्डलाई चाहिँ 18 महिना लाग्छ र राउन्ड पललाई चाहिँ 3 वर्ष लाग्छ र टाइमको हिसाबले पनि छिटो हुने हुनाले चाहिँ डिजाइन पललाई अहिले गरिरहेछ र अलिक फेन्सी टाइपको देखिने भएको हुनाले डिजाइन पललाई नै अलिकति हामीले चाहिँ प्राथमिकता दिइरहेको छौँ। तर हाम्रो बनाउनै भने चाहिँ 3टै नै हामी गर्न सकिन्छ। कुन चाहिँ स्टेजमा हुनुहुन्छ? कहिले आउँछ यो तपाईँको मोती भएर? अब हाफ राउन्डहरू र त्यसपछि राउन्ड पलको लागि चाहिँ टाइम लाग्छ। कति लाग्छ? अझै लाग्छ 3 वर्ष जस्तो। यो तपाईँ पहिलो हो यो मोती यहाँ प्रड्युस गर्ने कि अरूहरू पनि हुनुहुन्छ तपाईँको कम्पिटिसन? मैले अहिलेसम्म थाहा पाएको चाहिँ म आफै हो। मैले व्यावसायिक रूपमा के अरे लिगल्ली होइन दर्ता गरेर गरेको चाहिँ म आफै हो भन्ने मलाई लाग्छ। मैले आफ्नो तरिकाले गरेको चाहिँ मैले नै। अनि तपाईँलाई कुनै टेक्निकल नो हाउहरू केही प्राप्त छ? तपाईँले ट्रेनिङहरू गर्नुभएको छ यसको लागि? सुरुमा चाहिँ मैले रहरले सुरु गरेँ। गर्दै जाँदाखेरि यतिकै हुँदैन, जस्तै युट्युब हेरेर हुँदैन भन्ने थाहा भइसकेपछि चाहिँ मैले इन्डियाको सिफा भन्ने सेन्टर एक्वाकल्चर सेन्टर छ, त्यसको अन्तर्गतमा रहेको एकजना फार्मर हुन्थ्यो, उहाँहरूसँगै गएर चाहिँ मैले ट्रेनिङ लिएको। भनेपछि तपाईँलाई अब अलमोस्ट 3 इयर्स त यो उसमै लाग्छ होइन? त्यसपछि मात्रै यसलाई चाहिँ स्केलेबल कसरी गर्ने, मार्केटिङ ब्रान्डिङ चाहिँ त्यसपछिको कुरा हो। अहिले चाहिँ तपाईँ इनिसियल फेजमै हुनुहुन्छ। हजुर, तपाईँलाई धेरै धेरै बेस्ट विशेस है। थ्याङ्क यू। तपाईँ यो मोती यो उत्पादनमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ? म 3 वर्षदेखि चाहिँ सुरुवातमा अब म पनि त्यही हो, अघि हजुर मैले भने नि क्वेसन सबैजना जसरी आश्चर्य छ म पनि त्यही क्वेसनमा उयो गर्दै। जस्तो घरमा मैले सुरु गर्दाखेरि मेरो दिदीहरू घरमा अरूले पनि पत्याउनु हुन्थ्यो कि त के भेला पार्छस्, तेरो कहाँ चाहिँ मोती छ, यस्तै भन्नुहुन्थ्यो कि उहाँहरूले। कमलाजी तपाईँ यही बिजनेसमा चाहिँ कसरी आबद्ध हुनुभयो भन्न खोजेँ मैले? म काठमाडौँ बस्थेँ, घर गएको थिएँ। अनि घरमा जाँदाखेरि चाहिँ बुवाको हार्ट एट्याक भयो, त्यसपछि घरमा बस्नुपर्ने स्थिति आयो। अनि त्यो बस्दा बस्दै अब फ्री टाइम किन बस्ने होइन, अब केही गरौँ भन्ने हिसाबले मैले गरेँ। नेपालमा के गरौँ, मलाई खालि नयाँ गर्ने इच्छा हुन्थ्यो। त्यो भएको हुनाले मैले के गरौँ भन्दाखेरि त्यो ठ्याक्क मलाई त्यो माइन्डमा आयो। त्यस पछाडि मैले खोज्दै गएँ होइन, खोज्दै गर्दा अब चाहिँ पहिले चाहिँ लैमा लाग्यो र पेसा हुन्छ भन्ने हिसाबले मैले गरिनँ। अहिले आउँदाखेरि चाहिँ मैले अब पेसागत रूपमा नै मेरो त्यही नै हुने बनाउने भनेर मैले गरिरहेको छु। अहिले मोती भइसकेपछि रिफाइन गर्नको लागि चाहिँ तपाईँले के प्रयोग गर्नुहुन्छ? यसमा रिफाइन गर्नु पर्दैन सर। पर्दैन। नेचुरल मोतीहरूलाई रिफाइन गर्नु पर्दैन। रिफाइन गर्ने भनेको आर्टिफिसियललाई मात्रै हो। अब छिमेकी देशहरूमा पनि धेरै नै उत्पादन हुन्छ र आयात पनि भइरहेछ नेपालमा होइन? यसको लागि त तपाईँलाई गाह्रो होला नि होइन कम्पिटिसन गर्नको लागि? कम्पिटिसन उहाँहरूसँग त ठुलो कम्पनी भएको हुनाले अब त्यही हो, कम्पिटिसन धेरै हुन्छ। अब तर मैले चाहिँ के सोचिरहेको छु भने अब आउँदाखेरि कस्ट होइन, ट्राभल कस्टदेखि लिएर बोर्डरमा दिने ट्याक्सदेखि लिएर अब बजारमा अहिले नेपालमा पाइने कति प्रतिशत मोती चाहिँ सक्कली मोती हो होइन? मैले नै लगाइरहेको छु, तर मेरै पनि मैले लगाएको मोती सक्कली होइन। अब त्यो भएपछि यो हेर्दाखेरि चिनिँदैन होइन? अब जब त्यसलाई हेर्दै जाँदाखेरि त्यसको हुन्छ विभिन्न तरिका, त्यसबाट थाहा हुने मोती। अनि त्यो भएको हुनाले चाहिँ अब हामीले उयो गर्नको लागि चाहिँ यहीँनिर कन्भिन्स गर्न सक्यो भने अहिले पनि जस्तो मसँग फेसबुकमा अनि कलहरू आइरहेको हुन्छ, मेसेजहरू आइरहेको हुन्छ। मेरो ग्रुप पेज छ फेसबुकमा पल फार्मिङ इन नेपाल भन्ने, र युट्युब पनि च्यानल छ मेरो, आफैले चलाउँछु होइन, पल फार्मिङ इन नेपाल नै भन्ने। र त्यसमा जस्तो क्वेसनहरू आइरहेको हुन्छ कि उहाँहरूले डिमान्ड गरिरहनु भएको हुन्छ। अनि घरमै फार्ममा भिजिट गर्ने आउनुहुन्छ उहाँहरूसँग, उहाँहरूले पनि डिमान्ड गरिरहनु भएको हुन्छ। त्यो भएको हुनाले पछि गएर चाहिँ मैले आउटलेट पनि छुट्टै आफ्नो अब भइसकेपछि त्यही एन्सर गर्ने भनेर सोचेको छु। तपाईँ मेरै मान्छे रहेछ जस्तो लाग्यो कि
पानी सबैभन्दा चाहिने स्वच्छ पानी, तपाईँ हजुर। स्वच्छ पानीमा यो यो चाहिँ निकाल्दै हुनुहुन्छ, साथसाथै अर्ग्यानिक कुरा निकाल्दै हुनुहुन्छ, हजुर। पानी पनि बचाउँदै हुनुहुन्छ, जीव पनि बचाउँदै हुनुहुन्छ, व्यवसाय पनि गर्दै हुनुहुन्छ। मेरो प्रश्न तपाईँलाई के हो भने, तपाईँ एक्लै मान्छेले यो यात्रा सुरु गरेर 3 वर्ष भएर अझै पनि मूर्त रूप दिन अझै 2-4 वर्ष हिँड्नुपर्ने रहेछ। हजुर। तपाईँले त्यो वरिपरि तपाईँसँग हिँड्ने यात्रीहरू हजुर। को बनाउनु भएको छ? तपाईँले के भयो भने यो त फेरि डुब्छ त? यो यस्तो छ सर, यो अहिलेसम्म चाहिँ मैले आफ्नो स्टाफहरू राखेर काम गरिरहेको छु होइन। अनि विशेष गरी सिपीलाई चाहिँ मैले नै हेर्ने हो, अनि अरू कुरामा चाहिँ स्टाफहरू छ। अनि अहिले जस्तो मैले चाहिँ जस्तो नेपालको मार्केटलाई गर्नको लागि मेरो उत्पादनले धान्दैन, त्यसले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर माछा कृषकहरू उहाँहरूलाई जोड्न खोजिरहेको छु र धेरैजना कन्ट्याक्टमा हुनुहुन्छ। र योभन्दा अगाडि जस्तो यो 2 महिनाको फेजमा पनि एकदम धेरै मसँग यो हुनुहुन्थ्यो, तर 2 महिनाको बिचमा म अब कोभिडले गरेर बिरामी भएर भर्खरै आएको हो। अनि त्यो भएको हुनाले यो बिचमा पनि धेरैजना कन्ट्याक्टमा हुनुहुन्छ। अब उहाँहरूसँगै कोलाबोरेसन गरेर उयो गर्मा जाने भनेर मैले गरिरहेको छु। र प्लस गभर्मेन्टसँग पनि अब चाहिँ त्यही अनुसारको एउटा प्रोग्राम लिएर जाने र उहाँहरूसँग काम गर्ने भन्ने मेरो सोच छ। गभर्मेन्टसँग जानेमा त अब आइटी स्ट्रिटले पनि हेल्प गर्ला। अनि तपाईँलाई शुभकामना छ। र मेरो तपाईँले एडभाइसको कुरा गर्दाखेरि तपाईँको त्यो यो टेक्निकल एकदमै कुरा छ कि त्यसमा अलिकति स्टाफहरूलाई पनि अलिकति टेक्निकल कुरा सिकाएर भरे तपाईँ अलिकति बिरामी हुनुभयो पनि उनीहरूले त्यसले निरन्तर दिन यो त किरा हो नि त मरिहाल्छ त फेरि होइन। यो कुरा अलिक विचार गर्नुहोस् र भोलि यसलाई चाहिँ अब फस्टाउनलाई मेरो शुभकामना छ। धन्यवाद सर। 3 वर्षको तपाईँको योजना के छ र कस्तो टाइपको तपाईँलाई सपोर्ट भयो भने चाहिँ यो मेड इन नेपाल मोती होइन अर्को 3 वर्षपछि हाम्रो नेपालीको घाँटीमा कानमा बटनमा देख्न पाइन्छ? यो 3 वर्षको फेजमा जसरी मैले सोचेको थिएँ त्यो स्टाइलले अगाडि बढ्न नसकेको कारण भनेको मेरो फाइनेन्सियल थियो। मैले जुनै जहाँ जाँदाखेरि पनि त्यो क्वेसन हुन्छ कि हुँदैन। अब ब्याङ्कमा गयो भने नि ब्याङ्कले कोही क्वेसन गर्थ्यो भने बरु तपाईँ कुखुरा पाल्नुहोस्, हामी बरु सुरुमै तपाईँलाई अनुदान गरिदिन्छौँ। अनि त्यो माइन्ड बिचमा मेरो डाइभर्ट भएर मैले कुखुराको लागि विशेषज्ञ लिएर फर्म बनाउनेदेखि लिएर त्यो पनि गरेँ होइन, सोचेँ। अनि मैले जति जस्तो 2000 सुरुमा कुखुरा पाल्नको लागि चाहिँ मैले लगभग 30-40 लाख चाहिँ मेरो त्यो जग्गाको बनौटमा चाहिँ खर्च गर्नुपर्ने भयो। त्यो भएपछि मैले त्यो प्रफिट मेरो लागि मैले लागेन। अनि त्यस पछाडि कहिले कसलाई कहाँ भन्यो भनेदेखि अब विभिन्न ब्याङ्कमा जाने बित्तिकै उहाँहरूले त्यही खालको क्वेसन गर्ने, एकदम उहाँहरू पनि शङ्कामा हुनुहुने। अनि त्यो भएको हुनाले लो जेसुकै होस्, म जबसम्म म सक्सेस भएर एउटा फेजमा जाँदिनँ तबसम्म म यो कुनै ब्याङ्कमा जाँदिनँ भनेर म गइनँ त्यस पछाडि। अनि पछिल्लो चरणमा जब मैले एउटा काम गरेको एउटा रिजल्टहरू पनि आयो होइन, त्यस पछाडि मैले पछिल्लो चरणमा चाहिँ गएर एउटा ब्याङ्कमा गएँ। त्यहाँ उहाँहरूले तुरुन्तै रियाक्सन लिनुभयो र उहाँहरूकै सहयोगमा अहिले म गरिरहेको छु, अगाडि बढिरहेको छु, मेरो फार्मलाई डेभलप गर्ने गरिरहेको छु। प्लस अझै पनि मैले जस्तो नेपालको सिपीहरू सानो छ होइन एउटा कुरा, अर्को भनेको नेपालमै भइरहेको सिपीहरूलाई अब संरक्षण गर्नुपर्ने स्थितिमा छ। तराईमा चाहिँ किनभने मासु खाइन्छ, जाने ल्याउने खाने, जाने ल्याउने खाने होइन, यसलाई बढ्न दिने कोही पनि छैन, यसलाई पाल्ने मान्छे हुने कोही छैन। अनि जसले गर्दाखेरि चाहिँ यो त दिनदिनै लोप हुने स्थितिमा छ। र नेपालमा कति खालको भेराइटी पाउँछ त अब त्यो पनि थाहा छैन। जस्तो 4 वर्ष मैले 3 वर्षको अनुभवमा चाहिँ नेपालमा 4-5 खालको भेटेँ, तर अब तिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। किनभने 3टा चाहिँ जस्तो मैले अब ट्रेनिङै लिएर पढेको हुनाले 3टा चाहिँ अब 3 खालको जस्तो ल्यामिल्यान्डेस मार्जिनस होइन, लेमिनार कोरिनेनस हो, यिनीहरू भन्ने कुराहरू चाहिँ मलाई थाहा भयो। मैले त्यो ट्रेनिङमा अलरेडी इन्डिया र नेपालकोमा त समान भएको हुनाले पाएँ, तर अन्य जात पनि नेपालमा पाएँ, तर नेपालमा पाएको त्यसको नाम पनि थाहा छैन, कहाँ कहाँ पाउँछ कहिले। रिसर्चको लागि सपोर्ट। हजुर हजुर, त्यो भएको हुनाले रिसर्चको लागि र आर्थिक अब मेन भनेको आर्थिक मैले विदेशबाट ह्याचिङ सिस्टम ल्याउने, अनि त्यसलाई ह्याचिङ सिस्टम ल्याउनको लागि र उनीहरूको अलिक प्रविधि फरक छ होइन। जापानको प्रविधि अलिकति फरक छ, चाइनाको प्रविधि अलिकति फरक छ, उहाँहरूले कसरी गर्नुहुन्छ त्यो कुरालाई हेर्ने मेरो उसमा चाहिँ विशेष गरेर अहिले म त्यही प्रविधि र ह्याचिङको लागि आर्थिक पाटोलाई नै मैले अलिकति उयो गरिरहेको छु। ह्याचिङ गरेपछि के तपाईँले अघि भन्नुभएको थियो नि यो फार्मर्सहरूलाई चाहिँ नि जसले फिस फार्मिङ गरिरहेको छ उहाँहरूलाई बाँड्ने थियो? हजुर, बच्चा जस्तो नेपालमै बच्चा भइसकेपछि त हामीले बच्चा दिन सक्यो, जसलाई पनि दिन सक्यो। अनि त्यस पछाडि भनेको एउटा कुरा, अर्को भनेको आफैले पनि पाल्न सक्यो र त्यस पछाडि त्यो जीव पनि त लोप हुने स्थितिमा रहँदैन। यो हबीबाट सुरु भयो, अब बिजनेस लाग्छु भनेर राख्नु भएको छ। हजुर, अर्को 3 वर्षमा तपाईँले के कस्तो भयो भने सहयोग भयो भने चाहिँ यो चाहिँ मेड इन नेपालमै मोती निकाल्छ भनेर एकचोटि
तपाईँले सोच्नुहोस् र त्यो सोचाइ र त्यो गराइको लागि त्यो बिजनेस डेभलपमेन्ट मार्केटिङको लागि र तपाईँले चाहिने टेक्निकल सपोर्टहरू कहाँबाट कसरी जोडाउनु पर्छ भन्ने विषयमा चाहिँ हामी सहयोग गर्छौँ। अर्को 3 वर्ष लगानी त्यसैमा लाउनुहोस् होइन, 3 वर्ष लगानी लगाएको छ नि, 4 वर्ष पुग्दाखेरि एउटै मोती दाना बेचेर सबै उठाइदिनुहोस्। हामी आइडिया स्टुडियो र हाम्रो पार्टनर हामी सबै मिलेर सहयोग गर्छौँ। तपाईँको एउटा प्रोटेक्सनतिर पनि, इन्भाइरोमेन्टल प्रोटेक्सन र यो जीव बचाउनतिर पनि लागिराख्नु भएको छ, यो प्रोडक्सनतिर पनि हेर्नुपर्ने छ र अर्को रिसर्च पनि गर्नुपर्ने छ। यो 3टा कुरालाई फोकस गरेर कसरी अगाडि बढ्ने भनेर एउटा राम्रो मार्गदर्शन तयार पार्नुहोस्। त्यसपछि हामी फेरि बसेर छलफल गरेर यसलाई कसरी 3 वर्षपछि हामी सबै त्यो तपाईँको मोती लाउने भन्नेतिर सपना देख्ने अगाडि बढौँ। हुन्छ सर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। कमलाजी, तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद सर। अब अर्को आइडिएटरलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ र उहाँ हुनुहुन्छ कर्ण बहादुर शाही। उहाँको बिजनेस आइडियाको नाम हो फुङ्गो फुड। कर्णजी, स्वागत छ। अल द भेरी बेस्ट फर फुङ्गो फुड। धन्यवाद। मेरो नाम कर्ण शाही, डोल्पादेखि जगदोला गाउँपालिका 3 थापा गाउँबाट। हाल अहिले म इमाडोलमा बसिराखेको छु। उत्पादन भएर पनि बिक्रीमा नरहेका र जनजीवनलाई हामी जतिसुकै कृषि प्रधान भने पनि कृषिमा त्यति साह्रो विकास हुन नसकेको अवस्थामा चाहिँ हामीसँग उत्पादन भएर पनि उचित बजारको व्यवस्थापन हुन नसकेको कारणले गर्दा थन्किएका डोल्पाका विभिन्न खाले अर्ग्यानिक खाद्य वस्तु लगायत जडीबुटीहरूलाई चाहिँ यहाँसम्मको काठमाडौँ, भक्तपुर लगायतका यो उपत्यकादेखि रहेर नेपालको ठुला सहरहरूमा भएका उचित कस्टमरहरूसँग पुर्याउनु नै मुख्य लक्ष्य लिएर आएको थिएँ। यो एउटा व्यवसायलाई व्यावसायिक एउटा ढाँचामा लग्नको लागि चाहिँ मुख्य कुरा भनेको इन्भेस्टमेन्ट हुन्छ। आफूसँग सामान हुनुपर्छ होइन, वस्तु भए बिक्री हुन्छ भन्ने खालको थियो। तर एउटा वस्तुलाई बिक्रीसम्म जानको लागि चाहिँ कतिवटा फेजहरू चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ मैले आइडिया स्टुडियो गइसके पछाडि मात्रै थाहा पाएको हो। मैले चाहिँ फाफरको पिठो ल्याएको थिएँ होइन, बकविट फ्लोर, अनि त्यसपछि गएर चिनोको चामल हुन्छ प्रोसो मिलेट होइन, अनि त्यसपछि गएर नेटल पाउडर, सिस्नोको धुलो, अनि त्यसपछि गएर आमरान्थ भन्छ होइन, लट्टेको चाहिँ साग खान्छ नि हाम्रोतिर, त्यसको सिड्स भयो। अनि त्यसपछि गएर जिम्बु, अनि सिमी, लोकल सिमी जो डोल्पामा उत्पादन हुने कालो सिमी हुन्छ नि, त्यो लोकल सिमी ल्याएर मैले अराउन्ड 1 टन 1.5 टन जतिको सामान चाहिँ झारेको थिएँ। मैले लगभग आधा टन जति पनि बेच्न नपाउँदै लकडाउन सुरु भएपछि त्यो ठप्पै हुनु पर्यो। अनि अहिले मेट्रो तरकारीले आफ्नो अनलाइनको थ्रुबाट चाहिँ सेलिङ गरिराखेको छ। व्यवसायलाई अगाडि बढाउनको लागि चाहिँ यहाँ कठिन नै छ, किनभने जो अर्ग्यानिकको नाममा अलरेडी मार्केटमा धेरै खालको प्लेयरहरू आइसक्नु भएको छ होइन, र उहाँहरूसँग कम्पिट गरेर र स्पेसल्ली डोल्पाको जो अहिलेसम्म चाहिँ डोल्पाको प्रोडक्टहरू ठ्याक्क नआइसकेको अवस्थाले गर्दाखेरि चाहिँ भर्जिन प्रोडक्टहरू नै भनौँ न, जो चाहिँ मान्छेले चिन्दै नचिनेको अथवा सुन्दै नसुनेको त्यस्तो खालको प्रोडक्टहरू पनि छ, जसले गर्दाखेरि चाहिँ बजारमा व्यवस्थापन गर्न अलिकति गाह्रो नै छ। कर्णजीलाई धेरै धेरै धन्यवाद होइन। त्यो मलाई सबैभन्दा खुसी केमा लाग्यो भने तपाईँले स्थानीय जुन प्रडक्टहरू छ त्यो केही कुराहरू जुन बाहिर पाइने जसले संरक्षण पनि गर्न सक्छ त्यो प्रजातिको, र तपाईँले यहाँसम्म ल्याउन पनि सक्नुहुन्छ भने चाहिँ त्यो धेरै राम्रो कुरा। मैले सोध्न चाहेको त्यो कुराहरूलाई अलिकति क्वालिटी एस्युरेन्स गरेर कन्टिन्यू भोल्युम सप्लाई गर्नुपर्ने हुन्छ होइन, त्यो कसरी गर्ने प्लान छ? र त्यो पनि ट्रान्सपोर्टेसन त्यति दुर्गममा त्यो कस्ट ट्रिपलसम्म ट्रान्सपोर्टेसनले खाइदिन्छन् होइन, त्यो तपाईँले चाहिँ बजारमा पुग्दाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भने यो दुईवटा कुरा। र अनि त्यो प्रजातिहरू जब तपाईँले सिबकथोन भन्नुभयो होइन, अनि सिस्नु भन्नुभयो, यिनीहरूको संरक्षण सम्बन्धीको कसरी सोच्नु भएछ र त्यो सम्बन्धी काम गर्नेहरूसँग तपाईँको सम्बन्ध कतिको छ भन्ने बुझ्न खोजेको। ट्रान्सपोर्टेसनको कस्टको हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रो यताबाट अन्य खाद्यान्न वस्तुहरू जो दैनिक उपभोग्य सामानहरू चाहिँ डोल्पातिर गइरहेको छ, र त्यहाँबाट फर्किने बेलामा चाहिँ खाली गाडीहरू यता फर्किने गर्छ। र जसको लागि चाहिँ मैले मेरो बिजनेस मोडलमा पनि लेखेको छु, जस्तो अहिले हामीले जति महँगी बेहोर्नु परेको छ त्यता महँगी बेहोर्नुको कारण पनि के हो भने वान वे मात्रै जुन हाम्रो सप्लाई छ त्यो त्यही भएकाले गर्दाखेरि नै अलिकति ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि अलिक महँगो पर्ने हो। र त्यो महँगोलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भने यताबाट दैनिक उपभोग्य वस्तुहरू जो त्यहाँको लागि गर्न सकिन्छ, नुन, चिनी, चामल, तेल लगायतका जो दैनिक उपभोग्य वस्तुहरू त्यहाँ पुर्याउने
र त्यहाँबाट फर्किँदाखेरि जुन सामान बोकेर गएको गाडी हुन्छ त्यही सामानमा चाहिँ त्यहाँको जुन लोकल लेभलमा भएको कलेक्सनहरू हुन्छ त्यो कलेक्सनलाई चाहिँ सेम भेहिकल्समै यता ट्रान्सफर गर्दाखेरि चाहिँ लगभग 50% चाहिँ हाम्रो यो जुन ट्रान्सपोर्टेसन कस्ट छ त्यो ग्यापलाई चाहिँ हामीले गर्न सक्छौँ। र अर्को कुरा जुन हाम्रो यो संरक्षणको कुरा छ, सिबक थ्रोनको कुरा गरौँ, सिबक थ्रोन, नेटले पाउडरहरू। अब सिबक थ्रोनको चाहिँ हाम्रो प्रकृतिमा उपलब्ध छ र यसलाई चाहिँ सङ्कलन गर्दाखेरि चाहिँ सङ्कलन गर्ने तरिकामा भर पर्ने कुरा हो। सङ्कलन गर्दाखेरि यदि हाँगा नै काटिदिएको खण्डमा चाहिँ अब फेरि अर्को समस्या क्रिएट हुन्छ होइन। त्यसमा चाहिँ हामी स्थानीयलाई यति पनि गर्न सक्छौँ कि या त आफैले केही मान्छेहरू राखेर आफ्नै कर्मचारीको थ्रुबाट त्यो कलेक्सन गर्न पनि सक्छौँ। तर हामीले स्थानीयहरूबाट गर्दा के हुन्छ भने उहाँहरूको आय स्रोत पनि वृद्धि हुन्छ र जसको लागि चाहिँ उहाँले चाहिँ आफ्नो स्थानीय स्रोतलाई कसरी सुरक्षा गर्नुपर्छ भन्ने पहिला हामी अवेरनेस क्रिएट गर्छौँ उहाँहरूलाई र कसरी सङ्कलन गर्ने भन्ने बारेमा उहाँहरूलाई ज्ञान दिन्छौँ र त्यस पछाडि चाहिँ कलेक्सन गरेर हामी ल्याउँछौँ। र नेटले पाउडरको कुरामा त नेटले पाउडर त हामीले घरमै पनि आफ्नो आँगनमा मजाले सिस्नो मजाले खेती गर्न सक्छौँ। इभन प्राकृतिक रूपमा उपलब्ध भएकै कुरालाई पनि हामीले जरा नकाटेसम्म सिस्नो मर्दैन। यति धेरै अर्ग्यानिक प्रडक्टहरू हुन्छन् हाम्रो गाउँघरतिर, हजुर तपाईँ चाहिँ त्यसलाई सहरसँग कनेक्ट गराउन या भनौँ तपाईँको टार्गेट कन्ज्युमरसँग कस्टमरसँग कनेक्ट गर्नको लागि तपाईँको मेजर प्रडक्ट चाहिँ के हुन्छ? मोस्टली चाहिँ नेटले पाउडर एन्ड सिबक थ्रोन नै हुन्छ मेजर अहिलेको लागि। र अर्को सेकेन्डली भनेको अब हाम्रोमा अहिले यो जुन ग्रिन टी बन्छ, यो सुगन्धवाल, घोरमच्चा लगायतका 5-7वटा जडीबुटीहरू मिलाएर चाहिँ एउटा ग्रिन टी बन्छ। त्यो ग्रिन टी चाहिँ हाम्रो लोकल मार्केटमा मात्रै सेलिङ भइराखेको छ अहिले। त्यही हामीले घरमा पनि खाने त्यही नै हो। र यहाँको कस्टमरलाई मैले टार्गेट गर्नको लागि मैले अघि पनि भने मैले जुन मोडल लिएर मैले यहाँ स्टार्ट गरेको थिएँ त्यो मोडलमा चाहिँ अलरेडी बजारमा लगभग 200-300 भन्दा बढी मान्छेहरू हुनुहुन्छ जसले पनि लोकल बिन्स बेचेकै छ अर्ग्यानिक भनेर। अब थाहा छैन, मैले पनि अब म सर्टिफाइड नभएसम्म म पनि अर्ग्यानिक भन्ने त्यो बस मेरो एउटा विश्वास मात्रै हो होइन। मैले विश्वास दिन्छु र विश्वास लिन्छु मात्रै, यति हो, किनभने सर्टिफाइड छैन। जस्तै तपाईँको यो चाहिँ प्याकेजिङ तपाईँले सङ्कलन गरेर डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ स्टोरेज र प्याकेजिङ चाहिँ काठमाडौँ हुन्छ या डोल्पा हुन्छ? डोल्पामा चाहिँ कलेक्सन सेन्टर हुन्छ। अनि अर्को भनेको चाहिँ जुन हाम्रो यहाँ छ जुन काठमाडौँ भक्तपुर लगायतको यो काठमाडौँ भ्यालीको जुन एउटा अर्ग्यानिक स्टोर्सहरू छ उहाँहरूसँग नै कोलाबोरेट गर्ने हो अगाडि बढ्नको लागि। यहाँ पनि हामीलाई स्टोर त चाहिन्छ नै र अर्को अनलाइन थ्रु र उहाँहरू नै हो मार्केटसम्म। एउटा अर्को तपाईँलाई लास्ट क्वेसन मेरो चाहिँ करुणाजी, यस्तो खालको प्लानलाई योजनालाई चाहिँ ब्याङ्कहरूले पनि फाइनेन्स गरिरहेको छन् होइन। डाइरेक्टिभ लोन पनि हुन्छ र अनुदान पनि दिन्छ कृषिमा ब्याङ्कहरूले र नेपाल राष्ट्र ब्याङ्कले सरकारले नै सिधै छुट्याइदिएको पनि हुन्छ। तपाईँ ब्याङ्कमा नगएर ब्याङ्कमा गएर लोन लिएर इस्टाब्लिस नगरिकन किन आइडिया स्टुडियोमा आउनुभयो? म एउटा गाउँमा सपना बोकेर बसेको मान्छे, सपना सँगसँगै यहाँ ज्ञान पनि थियो आइडिया स्टुडियोमा। ज्ञान होला मसँग आइडिया धेरै होला, तर खासमै वस्तु कस्तो छनौट गर्ने, बजार कस्तो छनौट गर्ने होइन र कस्टमर सेटिस्फ्याक्सनमा कसरी काम गर्ने होइन त्यो कुरा ममा थिएन ज्ञान होइन। म यहाँ आइसकेपछि सिकेँ। मैले भने नि अघिकै कन्टेस्टमा जाने हो भने त म फापर बेचेर बसिरहेको हुन्थेँ, म सिमी बेचेर बसिरहेको हुन्थेँ। र पनि म अहिले आइडिया स्टुडियोमा आइसके पछाडि मैले कस्टमरले के चाहन्छ त, बजारले के खोजिराखेको छ र त्यहाँ हाम्रो उत्पादन के छ, जो उत्पादनले चाहिँ बजार पनि भ्याउँछ, बजारकाले त्यो उत्पादनलाई पनि राम्रोसँग चिन्न सक्दछन् र त्यो प्रयोग गरेपछि फाइदा पनि पूर्ण रूपमा लिन सक्छन् भन्ने कुरा चाहिँ मैले आइडिया स्टुडियो आएपछि सिकेँ। यसको चाहिँ मेडिकल भ्याल्युजहरू पनि हुन्छ कि हुँदैन तपाईँले? हुन्छ म्याम, मेडिकल भ्याल्युज हुन्छ। मेडिकल भ्याल्यु चाहिँ हुन्छ, तर मलाई एक्ज्याक्टली अहिले यसमा चाहिँ ठ्याक्कै यसको मात्रा यति त्यसको मात्रा त्यति भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली मेरो दिमागमा छैन। र पनि जति बेला त्यो प्रोडक्ट आउटमा जान्छ, मार्केटमा जान्छ, त्यो मार्केटमा जाँदाखेरि चाहिँ त्यसको क्वान्टिटी, क्वालिटी र त्यो सबै कुराहरू चाहिँ त्यसमा अनिवार्य रूपमा हुन्छ। अनि अर्को चाहिँ तपाईँको यो बिजनेस कतिको स्केलेबल छ जस्तो लाग्छ तपाईँलाई? स्केलेबल चाहिँ छ म्याम, किनभने हाम्रोमा जस्तो सिबक थ्रोन टन्न छ तर प्रशोधन छैन, प्रशोधन शून्य छ होइन। त्यो प्रशोधन गर्न सकेको अवस्थामा स्केलेबल छ म्याम, किनभने त्यो सिबक थ्रोनलाई हामीले जस्तै स्याउ उत्पादन गरे जस्तै हामीले घरमै उत्पादन गर्न पनि सक्छौँ। यसको फ्युचर कसरी देख्नु भएको छ? कसरी तपाईँले मार्केटिङ ब्रान्डिङ कसरी गर्नु? मार्केटिङमा चाहिँ यस्तो छ म्याम, मैले चाहिँ अहिले काठमाडौँको भ्यालीभित्रको मात्रै कुरा गर्दाखेरि यदि मैले काठमाडौँ भ्यालीको 2% जति छ नि, जस्तो अनि 100%मा 2% पपुलेसनलाई मात्रै मैले यो प्रडक्ट डेली बेसिसमा अथवा क्वार्टरली विकली यस्तै बेसिसमा मैले प्रोभाइड गर्न सकेँ भने मलाई यसको फ्युचर अगाडि नै छ। अनि यसको नेसनल मार्केट मात्रै छैन म्याम, इन्टरनेसनल मार्केट पनि छ। के तपाईँले के प्रोसेसिङ सेन्टरको लागि के इन्भेस्टमेन्ट खोज्नु भएको? हजुर, कति छ? अहिलेको रेसियोमा मैले गर्दाखेरि चाहिँ इक्विपमेन्ट प्लस त्यो जुन इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ मैले 15 लाखदेखि 20 लाखसम्मको हाराहारीमा चाहिँ गरेको छु। किनभने मलाई यहाँबाट त्यहाँ सामान पुर्याउँदाखेरि र त्यहाँबाट चाहिँ सामानलाई यहाँ पुर्याएर फेरि यहाँ रिफाइन गर्दाखेरि अलिकति कस्ट हेभी हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी चाहिँ 15 to 20 लाख बराबरको गरेको छु।
यदि कसैले तपाईँलाई 15 लाख अहिले दियो भने चाहिँ नि के गर्नुहुन्छ त्यो मेसिन किन्ने मेसिन सबभन्दा पहिला चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँछु, त्यहाँको स्टोर बनाउँछु, त्यो मेसिन किन्छु अनि त्यसपछि गएर प्रोडक्ट त अब सिबकथ्रोनको सिजन आउँदैछ, अब आउने सिजनमा बन्छ सिबकथ्रोन चाहिँ नेडले पाउडर चाहिँ अब बनाउन पनि सकिन्छ र जुन ग्रिन टीको कुरा चाहिँ अब अहिले कलेक्सन हुँदैछ गाउँमा। त्यो 1 वर्षमा कतिको व्यापार हुन्छ तपाईँ? मैले हजुरले जुन 15 लाखको गर्नुहुन्छ भने मैले 1 वर्षमा चाहिँ 15 लाखको मैले मिनिमम 45 to 50 लाखको टर्नओभर गर्छु। तपाईँ देश छोडेर त जानुहुन्न नि होइन? त्यस्तो त हुँदैन। यदि देश छोडेर जाने भइदिएको भए आजभन्दा 3 वर्ष अगाडि मलाई अवसर आएको थियो, जान्थे त्यो बेलामा। अर्को 3 वर्ष खट्ने हो? 3 वर्ष होइन सर, धेरै खट्छु। जतिखेर आफ्नो हुन्छ त्यतिखेर सबै कुरामा आफ्नै हुन्छ सर, खट्न सकिन्छ। Thank you very much. Let's look into this and we'll take this forward. एउटा चाहिँ यो सिबकथोन डोल्पोको राष्ट्रिय निकुञ्ज भित्र पनि पर्ने भएको हुनाले त्यो उसको पर्मिटको चाहिँ स्थानीय सरकार, राष्ट्रिय निकुञ्ज विभाग, वन मन्त्रालय चाहिँ अलिकति बुझ्नुपर्छ। अनि यो न्युट्रिसनमा यसमा चाहिँ पाउडर लिक्विड साथसाथै ओइल निस्किन्छ कि एकदमै महँगो होइन? त्यसमा के छ हामी पनि हेल्प गरौँला तपाईँले रिसर्चको बारेमा सिबकको हकमा। सिस्नोमा धेरै राम्रो वेल इस्टाब्लिस छ, त्यो पनि गराएछ। यो रिसर्चको बारेमा अझै हेल्प गर्नु पऱ्यो विल हेल्प यु टु हेल्प यु आउट। प्रोसेसमा अलिकति बुझेपछि अनि टेकअप गर्न सजिलो हुन्छ। थ्याङ्क यू सो मच। कर्णजी, अल द भेरी बेस्ट। थ्याङ्क यू। यो प्रेजेन्टेसनलाई लिएर केही प्रतिक्रिया छ? यो जुन चाहिँ कर्णजीले ल्याउनु भएछ यसले एकदमै बहुआयामिक छ। संरक्षणमा पनि यसले टेवा पुग्छ होइन, र खास त्यसको पर्मिटहरू राम्रोसँग कुरा गर्नुपर्छ। यसैले दिगो व्यवस्थापन गर्नमा सहयोग पुग्छ। र मलाई सबभन्दा खुसी लाग्यो अहिले गाउँबाट ल्याएर विभिन्न खाद्य वस्तुहरू ल्याउनु कुरा गर्छ। त्यसले फुड डेफिसिट गर्न सक्छ कि गाउँमा। यो त त्यो डेफिसिट हुने पनि छैन र त्यो जुन यो स्केलेबल पनि छ र ग्लोबल मार्केट पनि छ। त्यस कारणले यसले अलिकति पर्मिटको कुरा र उहाँले स्थानीय चाहिँ व्यक्तिहरूसँग सहकारी गरेर जुन काम गर्छु भन्नुभएको छ त्यो दुइटै चिज गरेर लगानी मात्र भयो भने यो राम्रोसँग अगाडि जान्छ जस्तो लाग्छ। यसले आर्थिक, सामाजिक र संरक्षण वातावरण हिसाबले तिनटामा चाहिँ ठुलो टेवा पुऱ्याउँछ। फुङ्गो नेपालबाट कर्ण बहादुर शाहीको यो आइडिया पछि अर्को आइडिएटरलाई हामी आइडिया स्टुडियोको यो मञ्चमा निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ सुमन पौडेल र उहाँको बिजनेस आइडियाको नाम हो पोथी। सुमनजी स्वागत छ। धन्यवाद। रेडी हुनुहुन्छ प्रेजेन्टेसनको लागि? रेडी छु। तपाईँको प्रेजेन्टेसनको समय सुरु हुन्छ। अल द भेरी बेस्ट। नमस्ते, म सुमन पौडेल। मेरो घर चाहिँ पहलमानपुर कैलाली। मेरो पढाइ चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भेरी प्राविधिक नेपालगञ्ज र तत्काल चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङ बालकुमारी कोटेश्वर इलेक्ट्रिकल इन्जिनियरिङ हो। र अहिले चाहिँ हामी टिकापुर स्थित नुक्लिपुर भन्ने ठाउँमा पोथी नामक चल्ला कोरल्ने मेसिन बनाउने क्रममा, त्यसलाई बिक्री गर्ने क्रममा प्लस त्यसको अनुसन्धान गर्ने क्रममा छौँ। बाहिरबाट आउने मेसिनहरू र यहीँ बनिरहेको होममेड मेसिनहरूले चाहिँ मान्छेहरूलाई एकचोटि मेसिन बेचिदिने र त्यहाँबाट धेरै सेटिस्फाई नहुने अवस्था रहेछ। र अर्को अवस्था के रहेछ भने मान्छेले सुगम ठाउँमा मात्रै यो मेसिनहरू चाहिँ प्रयोग गर्न सक्दो रहेछन्। तर हामीले बनाएको मेसिनहरू चाहिँ सुगम, दुर्गम, गाउँ, सहर जस्तो परिवेशमा पनि प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले एउटा पहिले अनुसन्धान गऱ्यौँ, त्यसपछि आउटपुट निकाल्यौँ। आउटपुट निकालिसकेपछि चाहिँ यसले चाहिँ काम गर्दो रहेछ भन्ने हामीलाई भइसकेपछि अब हामीले यसको सेलहरू गर्दाखेरि यसको रेस्पोन्स राम्रो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई बिक्री पनि गरिरहेछौँ प्लस नयाँ तरिकाले अनुसन्धानहरू पनि गरिरहेको छौँ। हामीले सुरुमा चाहिँ 176 अन्डाको मेसिन बेच्यौँ सबैभन्दा सुरुमा। त्यो मेसिनमा अलिकति समस्या के भयो भने मेन्टेनेन्सको समस्या भएर हामीले त्यो मेसिनलाई अहिले ब्याक गरेर अहिले हामीसँग मिनिमम 500 अन्डा अटाउने मेसिन छ। मेसिनको प्राइस रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले 80,000 लिएर तपाईँको 25 लाखसम्मको मेसिन छ हामीसँग। कोर टिममा 4 जना जति छौँ। 4 जनाले चाहिँ कसले ट्रान्सपोर्टेसन हेर्ने, कसले टेक्निकल हेर्ने, कसले कस्टमर सेगमेन्टहरूको हेर्ने होइन, त्यसपछि कसले म्यानेजमेन्ट हेर्ने भनेर त्यो छुट्याएको छ। मैले विज्ञान क्षेत्रमा लागेको करिब 10-11 वर्ष जति भयो र यो क्षेत्रमा लाग्दाखेरि
धेरै कुराहरू निर्माण गरियो। जस्तै रात पऱ्यो भने आफै बत्ती बल्ने सिस्टम होइन, त्यसपछि अनि चोर आयो भने म्यासेज आउने सिस्टम, ट्याङ्कीमा पानी सक्यो भने मोटर आफै चल्ने सिस्टमदेखि लिएर विभिन्न कुराहरू निर्माण गरियो। र सबैभन्दा लेटेस्ट भनेको चाहिँ त्यो पनि करिब 7 वर्ष अगाडि निर्माण गरेको, गाडी हिँड्दै त्यो चालक निदायो भने त्यो गाडीको आफै ब्रेक लाग्ने प्रविधि हो सबैभन्दा लेटेस्ट। उद्यमीहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म पनि हो आइडिया स्टुडियो। त्यहाँ गएर हाम्रो नेटवर्क बढ्छ, हाम्रो स्किल बढ्छ, हामीले गर्दै गरेको कुराहरूलाई पनि कसरी बेटर वेमा हिँडाउन सकिन्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ र थाहा पनि भयो धेरै कुराहरू हामीलाई होइन। त्यो मेन हाम्रो पर्पज भनेको चाहिँ यसलाई भविष्यको दिनमा कसरी चाहिँ राम्रो बाटोमा डोराउन सकिन्छ भन्ने एउटा मेन मोटो चाहिँ हाम्रो आइडिया स्टुडियो जानु थियो। हाम्रो मेसिन लिँदाखेरि चाहिँ कृषकलाई के फाइदा हुन्छ भन्दाखेरि पहिलो कुरो यो खिया प्रतिरोधात्मक छ, दोस्रो कुरो कम बिजुलीमा चल्छ, तेस्रो कुरो सिङ्गल फेजबाट चल्छ, चौथो कुरो मोबाइलमा हेर्न मिल्छ, पाँचौँ कुरो केही समस्या भयो भने अलर्ट म्यासेज आउँछ, छठौँ कुरो केही समस्या हुने बित्तिकै मेन्टेनेन्स टिम जान्छ र करिब 10 भन्दा फाइदा किसानहरूको कारणले गर्दाखेरि अहिले किसानहरू चाहिँ अरू मेसिनभन्दा पनि पोथी मेसिनमा आकर्षण हुनुभएको छ। बेसिकली यसमा टेक्निकल नलेज चाहिँ कसको हो त? टेक्निकल पार्टै चाहियो। दुईवटा पार्ट हो यसमा, मेकानिकल पार्ट छ। मेकानिकल पार्ट हाम्रो एकजना विजयराज साई दाई हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। भित्र अब इन्टरनल चाहिँ टेक्नोलोजी र इलेक्ट्रिकल त्यसमा जति पनि इक्विपमेन्ट लाग्छ त्यो म हेरिरहेको छु। अनि तपाईँलाई यसमा कम्पिटिसन अरूहरू पनि हुनुहुन्छ लोकली कि इन्टरनेसनल मात्रै तपाईँलाई? होइन, लोकली पनि यसमा हुनुहुन्छ, तर हाम्रोमा के छ भने अघि मैले भनेको कुरा जस्तै हामीले एउटा टेक्निकली आइओटीसँग जोडेको छ यसलाई होइन। अब कसरी उहाँहरूको जस्तो केही प्रब्लम भयो भने उहाँलाई भनिदिने, अनि एउटा कस्टमर रिलेसन मेन्टेन गरेको छौँ। केही उहाँलाई चाहिँ हाम्रो स्लोगन के छ भने अरूको मेसिन किन्नुभयो भने सर बिग्रियो भनेर फोन गर्नुपर्छ, हाम्रो मेसिन किन्नुभयो भने हामीले फोन गर्नुपर्छ, सर बिग्रेन भनेर फोन गर्नुपर्छ। एउटा त्यो रिलेसन मेन्टेन गरेका छौँ हामीले। अहिले इन्टरनेसनलै हो हाम्रो मेन चाहिँ। अनि कति वर्ष भयो तपाईँहरू यसमा लाग्नु भएको? यसमा लागेको हामीले प्रोडक्टै निकाल्न सुरु गरेको 2 वर्ष भयो, लागेको त 3 वर्ष अराउन्ड भयो। भनेपछि तपाईँ आज यहाँ यो प्रोग्राममा यो कम्पिटिसनमा चाहिँ किन हो? लाइक तपाईँको ब्रान्डिङको लागि हो या तपाईँलाई सिड मनी या अझै फर्दर इन्भेस्टमेन्टको लागि हो? र त्यो इन्भेस्टमेन्ट हो भने के का लागि हो? मलाई एउटा पनि अरू विदेशी कम्पनीको मेसिनहरू हेर्नु छैन। नेपाली कम्पनी ठिकै छ, त्यो अनुसार कोलाबोरेसन गर्न सक्यो गर्नु छ। विदेशी कम्पनीको मेसिन हेर्नु, यदि हामी आफै क्यापेबल छौँ भने किन विदेशी कम्पनीको मेसिन हेर्ने एउटा त्यो रहेको छ। जस्तै मलाई अनि नलेजको अलिकति कमी थियो। जस्तै यहाँ आएर जुन कुरा थाहा पाएँ, जस्तै डक्टर सिरिङले अनि अरू हाम्रो यहाँ आइडिया स्टुडियोको टिमले मलाई सजेसन गर्नुभएको थियो। हामीलाई ट्रान्सपोर्टेसनको गाह्रो भइरहेको थियो। हाम्रो फ्याक्ट्री पहिले टिकापुर कैलालीमा थियो, जुन महेन्द्र हाइवेदेखि करिब 20 किलोमिटर हाराहारीमा पर्छ। त्यहाँदेखि महेन्द्र हाइवे लिएर आउने अनि त्यहाँदेखि ट्रान्सपोर्ट गर्न गाह्रो थियो। तब कि हाम्रो मेसिन दूर दराजमा पनि गइरहेको छ, डोल्पामा, जुम्लामा, हुम्लामा होइन। त्यो अनुसार चाहिँ हामीले के गर्यौँ भने अब मेन हाम्रो टार्गेट कहाँ? चितवन, पोल्ट्री हब कहाँ हो? चितवन हो। र बुटोल ल्याउँदाखेरि के भयो भने हाम्रो डिस्ट्रिब्युसन च्यानलको लागि पनि सजिलो भयो। अनि बुटोल सारेको छौँ हामीले, त्यो एउटा कुरो त्यो भयो। र यसलाई चाहिँ एकदम धेरै प्रोडक्ट एसेम्ब्ली लेभलमा जानु पऱ्यो हामीले, धेरैभन्दा धेरै यसलाई चाहिँ एकैचोटि बनाउनु पऱ्यो। त्यस कारणले गर्दा के हुन्छ भने हामीले प्रफिट पनि गेन गर्न सक्छौँ र हाम्रो पोल्ट्री फार्मर्सहरूलाई पनि सही मूल्यमा राम्रो चिज दिन सक्छौँ। त्यही भएर मलाई फन्डिङ चाहिएको हो। जस्तै तपाईँले भन्नुभयो विदेशी मेसिनहरू तपाईँलाई देख्न मन छैन भनेर, तपाईँको आफ्नो मेसिन चाहिँ विदेशी बजारमा देख्न मन छ कि छैन? एकदम डेफिनेटली। हामीले बङ्गलादेशको लागि पनि मेसिन काँक्राभिट्टा पुरा राखिरहेको छौँ। फुलबारी, हाम्रो बङ्गलादेशको फुलबारीमा मेसिन जाँदैछ। पोथी भविष्य भन्ने मेसिन हाम्रो 15,000 क्यापेसिटीको मेसिन बनिरहेछ, जुन अहिले युरोपमा पनि एकदम नयाँ टेक्नोलोजी हो। यो एउटा एज अ प्रिन्टर, यता हाल्ने यता निकाल्ने। त्यो निर्यात गर्दाखेरि समस्या चाहिँ के देख्नु भएको छ तपाईँले? समस्या गभर्मेन्ट अफिसको सबैभन्दा ठुलो समस्या। जस्तै अब अहिले काठमाडौँ युनिभर्सिटी कोलासिङ गरेर यो सर्टिफाइड कसरी गर्ने त? योले आउटपुट यति दिन्छ भनेर सर्टिफाइड नभइकन विदेश कसरी पठाउने? उनीहरूले त्यो माग्छ। एउटा त्यो भयो। अब हामी छिटै नै काठमाडौँ युनिभर्सिटीसँग गरेर नाप्तोल विभागबाट सर्टिफाई गर्नेछौँ यसलाई। यसको रिक्वायरमेन्ट के पुगेको छैन वा पुगेको छ भने उहाँहरूलाई डकुमेन्ट के सब्मिट गर्नुपर्छ त्यो गरेर सर्टिफाइड गरेर अनि छिटै नै हामी विश्व बजारमा जानेछौँ। तपाईँको आइडिया मन पर्यो, तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद। कहिले सोच्नुभएछ त्यो मेसिनले प्रोडक्सन गरेको चल्ला र साँच्चैकै लाइभ पोथीले प्रोडक्सन गरेको चल्लामा के फरक हुन्छ भने सोच्नुभएछ कहिले? यस्तो छ सर, कस्तो छ भने अब हामीले प्रोडक्सनतिर हेर्दाखेरि चाहिँ कुखुराले 20 अन्डा पार्यो, 20 अन्डामा कुखुराले 7 देखि 10 अन्डा ह्याच गर्छ। तर हाम्रो कुखुराले तपाईँको भाले लागेको अन्डामा 15 भन्दा माथि ह्याच गर्छ। एउटा त्यो भयो। र सरले भनेको कुरा के सही छ भन्दाखेरि कुनै कन्टेस्टमा टेम्परेचर ह्युमिडिटी नमिलेको बेला त्यो कुखुरा जुन ह्याच हुन्छ त्यो 100% ह्याच हुन सक्दैन, किनकि कुखुराले कुनै पनि पन्छीले त्यो ह्याचिङ हुँदाखेरि 3000 चोटि उसले ठुङ्छ। त्यो अन्डालाई ठुङ्गेर उसले ब्रेक गर्ने हो, सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्न सक्ने बाहिर निस्किन सक्छ, नत्र त्यो मर्छ
होइन त्यो खालको हुन्छ र मेसिनमा टेम्परेचर ह्युमिडिटी मेन्टेन भएको कन्डिसनमा एकदम हेल्दी नै जन्मिन्छ सर होइन त्यसलाई ब्रुडिङ टाइम पनि जब जल्ला निस्किन्छ मेसिनबाट निक्लेको चल्लालाई हामीले हुर्काउनको लागि ब्रुडिङ मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ त्यसलाई त्यही खालको इन्भाइरोमेन्ट क्रिएट गर्यो भने डेफिनेटली हेल्दी हुन्छ होइन तर होइन त्यो अनुसार मेन्टेन गर्न सकेन भने चाहिँ त्यो अपाङ्ग हुने ननिस्किने समस्या हुन्छ सर तपाईँको जुन चाहिँ प्लान छ नि हजुर त्यो एक्जिक्युट गर्नलाई अहिले झन्डै झन्डै 92 वटा बेचिसक्नु भएको छ 92 जति 91 छ एउटा दुर्गम पोथी दुर्गम 92 छ अब यसलाई कसरी स्केल अप गर्ने त यसको स्केल अप गर्नको लागि हामीले त्यो प्रोडक्सन एकदम बढाउनु पर्यो होइन त्यसलाई धेरैभन्दा धेरै एकैचोटिमा धेरैभन्दा धेरै मेसिन बनाइसकेर हामीलाई सेलको लागि मेसिन बनाउन कति टाइम लाग्छ तपाईँलाई एउटा मेसिन बनाउन हामीलाई करिब 2 देखि 3 दिन लाग्छ अहिले तत्काल यो तरिकाले काम गर्दाखेरि म्यान पावर छ मेन पावर छ अहिले त्यो लगानी पाएपछि तपाईँ केमा इन्भेस्ट गर्नुहुन्छ म त त्यो र मेटेरियल लिएर आएर बढीभन्दा बढी प्रोडक्ट कसरी बनाउने प्रोडक्टमै हो हामीले मेन गर्ने भने किनकि हाम्रो रिच पनि छ दिनकै हामीलाई फोन पनि आइरहेको हुन्छ प्रोडक्टको लागि होइन र त्यसलाई चाहिँ सस्तो धेरै बनाउनु पर्नेछ अर्को 2 वर्षमा तपाईँले कति प्रोडक्सन गर्ने प्लान गर्नुभएको छ मैले 2 वर्षमा अबको 2 वर्षमा केही नभए पनि 500 युनिट्स 150 अन्डादेखि लिएर 5000 देखि 10,000 भनौँ न जुन बिग इन्क्युबेटर छ त्यो चाहिँ सानोदेखि ठुलो भएर 500 वटा युनिट बेच्ने प्लान गरेको छ तपाईँलाई लगानी बाहेक अरू के चाहिन्छ जस्तो लाग्छ तपाईँको बिजनेसले 500 वटा युनिट बनाउनको लागि एक लेभल त लगानी भयो अनि अर्को के छ भने हाम्रो अब नेटवर्क पनि अलिकति जस्तो अवेरनेसको कुरोहरू पनि छ नेपाली प्रोडक्ट भन्छन् र अहिले के हदसम्म गएको छ एउटा नेटवर्क पनि र गभर्मेन्ट पोलिसी पनि आवश्यक छ जस्तै पोलिसीमा के छ भने प्रत्येक ठाउँमा कृषिको लागि पैसा गएको छ होइन पैसा गएको छ उहाँहरूले मेसिन पनि किन्नुहुन्छ तर एउटा के पोलिसी हालिदियो भने नेपाल गभर्मेन्टको स्ट्यान्डर्ड वा नेपाल सरकारले नापतोल विभागको एनएस सर्टिफाई कम्पनीको लिनु पर्यो भन्नुभयो भने त्यो भएपछि हाम्रो मात्रै पर्ने भयो क्या एउटा त्यो हुन्छ र कर्को के हुन्छ भने उहाँहरूले त्यो चाहिँ के सुनिश्चित गरिदियो भने मेसिन बिग्रियो भने चाहिँ त्यो कम्पनीलाई बरु पेनाल्टी हान्ने हो कि त्यो खालको एउटा गरिदियो भने हामीलाई एकदम सहज हुन्थ्यो नेपालको पैसा नेपालमा पनि बस्थ्यो लेट्स मेक इट ह्यापन यो छ नि जो लागिराख्नु भएको छ लागिरहनुहोस् राम्रो हुन्छ पनि राम्रो गरि पनि रहनु भएको छ त्यसलाई आइडिया स्टुडियोबाट चाहिने सहयोग र हाम्रो जुन चाहिँ हाम्रो पार्टनर्सहरूबाट चाहिने सहयोग हामी सधैँ नै गर्नेछौँ सुमनजी अल द भेरी बेस्ट धन्यवाद धन्यवाद सुमन पौडेलको आइडिया हामीले सुन्यौँ पोथी थियो उहाँको बिजनेस प्लानको नाम आजको हाम्रो अन्तिम आइडिएटर पनि हुनुहुन्थ्यो 4 जना आइडिएटरको आइडिया सुनिसकेपछि विदुषीजीबाट जान्न चाहन्छु कस्तो लागिरहेको छ आजका आइडिएटरहरूलाई सुनिसकेपछि उहाँहरूको बिजनेस प्लान एन्थुजियाजम कसरी मूल्याङ्कन गर्नुहुन्छ मैले अघि पनि भने एकदम खुसी लागिरहेछ र स्पेसली अहिले सुमनजीको कुरा सुन्दाखेरि चाहिँ होइन अहिले उहाँहरूले चाहिँ लोकली प्रड्युस मात्रै गर्ने होइन कि इन्टरनेसनल लेभलमा पनि जाने सोच राखिरहनु भएको थियो जस्तो तपाईँले अघि फर्स्टमै भन्नुभयो सिओ पनि बन्दैन नेपालमा भनेर अब अहिले त कुखुरा पालन गर्ने मसिन्सहरू अन्डाबाट कुखुरा पाल्ने मसिन्स पनि बनेर चाहिँ नेपाल बाहिर जाने भएको छ उहाँको कुरा सुन्दाखेरि त्यो सुन्दा एकदमै इन्ट्रेस्टिङ छ र सबैजना आइडिएटर्सहरूको भेरी इन्ट्रेस्टिङ होइन र मलाई जहिले पनि यस्तो नयाँ युवा पुस्ताहरूको चाहिँ आइडियाजहरू सुन्दाखेरि र उहाँहरू चाहिँ विदेश नगएर नेपालमै बसेर केही गर्न खोज्नु भइरहेको देख्दा सुन्न पाउँदा चाहिँ धेरै नै खुसी लागेको छ यङ एन्टरप्रेनरसिपलाई चाहिँ सपोर्ट गर्ने गरेर जति पनि कुराहरू अहिले नेपालमा आइरहेको छ त्यो गभर्मेन्टको नयाँ नियम होस् या भनौँ स्टार्टअपको लागि अहिले भर्खर मात्रै सरकारले पनि पोलिसी ड्राफ्टहरू गरिरहेको छ फाइनल के चरणमा छ यो पोलिसी जुन यो यङ एन्टरप्रेनरलाई या स्टार्टअपहरूलाई चाहिँ सहयोग गर्नको लागि होइन त्यसै गरी एफएनसिसिआईदेखि लिएर सिएनआई चेम्बरहरूले पनि यो आफ्नो एउटा छुट्टै फोरमहरू बनाइरहेको छ प्राइभेट सेक्टरहरूबाट पनि र मिडियाले पनि हरेक गतिविधिहरू हरेक युवाहरूले गर्ने हरेक कुराहरूलाई चाहिँ एकदमै प्रमोट गरेर चाहिँ होइन एउटा अलिकति मनोभाव बढाउने गरेर उहाँहरूको चाहिँ प्रोत्साहन गर्ने गरेर चाहिँ एउटा कन्टेन्ट डिजाइन गर्न थालिसकेको छ या टेलिभिजन होस् अनलाइन होस् या मेन स्ट्रिम अरू मिडियाहरू होस् सबै हिसाबले हेर्दाखेरि चाहिँ पछिल्लो पटक चाहिँ नेपालमा चाहिँ अलिकति स्टार्टअपको लागि वातावरण एकदमै राम्रो बन्दै गएको देखिन्छ त्यसैमाथि प्राइभेट सेक्टरले यस्तो खालको इभेन्टहरू गरिरहेको छ र यसले चाहिँ सरकारलाई अझै झकझगाउन दबाब दिन सहयोग पुग्छ त्यही दबाब स्वरूप नै अहिले हामीले यहाँ आइडियाहरू सुनिरहेका छौँ र यो आइडिया चाहिँ गभर्मेन्टले सुनिसकेपछि हामीले गर्नुपर्ने कामहरू प्राइभेट सेक्टरले गरिरहेको छ हामीले चाहिँ लोन दिन भनिरहेका छौँ लोन पाइरहेको छैन भन्ने कुराहरू चाहिँ
जुन तरिकाले एउटा चाहिँ प्रेसराइज पनि हुन्छ त्यो एकदमै राम्रो हो र यहाँ अहिले एकदमै राम्रो ग्रेट आइडियाहरू सुनिएछौँ। त्यसको लागि त अब लाइक हुन्छ नि टिभी हेरेर बस्ने अरू आइडिया भएका मान्छेहरूको लागि पनि यङ एन्टरप्रेनरको लागि पनि यो एकदमै राम्रो प्लेटफर्म हुनसक्छ। डाक्टर घनश्याम गुरुङ, सबै आइडिएटरलाई सुनिसकेपछि तपाईँको छोटकरीमा प्रतिक्रिया के छ? अब हामी बिस्तारै ट्रेडरबाट चाहिँ प्रोड्युसरतिर जाँदैछ। अर्को कुरा चाहिँ यो विशेष गरी यो सिकर हुन्छ नि अरूकोबाट जागिर खाउँला भनेर बरु क्रिएटरतिर जाँदैछ अरूलाई। अनि अर्को चाहिँ हामी डिपेन्डेन्सीबाट अलिकति इन्डिपेन्डेन्सीतिर जाँदैछ र मोस्ट इम्पोर्टेन्टली अहिले जे जति आइडिया छ त्यो एक्सप्लोइटेसनतिरबाट भन्दा पनि अलिकति सस्टेनेबिलिटी ढिकोपनतिर जाने भने यो चार्ट एकदमै प्रष्ट देखिन्छ यो सबैमा। यस देखेर म साह्रै प्रभावित र खुसी छु। पक्कै पनि डाक्टर छिरिङको प्रतिक्रिया के रहन्छ? ट्रेनिङ पाएको र ट्रेनिङ नपाएको, जति एक्सेस टु फाइनेन्स भन्छौँ नि, एक्सेस टु नलेज इज इक्वली इम्पोर्टेन्ट, इभन मोर इम्पोर्टेन्ट। पैसा आफैले खोज्दै हुनुहुन्छ धेरैले, र धेरैले पैसा खोजेको पनि छैन कि मलाई ज्ञानको अभाव छ, अलिकति नेटवर्किङको अभाव छ। यदि हामीले सबैले त्यो प्लेटफर्म क्रिएट गर्ने हो भने हामी कोही भन्दा पनि कम छैनौँ भनेर प्रस्तुत गरिरहेको छ। र एउटा आइडिया स्टुडियोको जुन चाहिँ उहाँहरूको पहिलो उहाँहरू आफै पनि हाम्रो लागि त र मेटेरियल नै हो र यहाँसम्म आइपुग्दा उहाँहरूको जर्नी र उहाँको कन्फिडेन्ट र कम्पिटेन्ट लेभल देख्दाखेरि चाहिँ वी आर भेरी भेरी ह्याप्पी एन्ड भेरी प्राउड। उद्यमशीलता एउटा यस्तो माइन्ड सेट हो जसले समस्या भन्दा पहिला समाधान देख्छ। यस्तै हरेक समस्यामा समाधान देख्ने नवीनतम ऊर्जा र जोस बोकेका आइडिएटरहरूलाई आजको एपिसोडमा हामीले सुन्यौँ। आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्मको मेड इन नेपाल क्याटेगोरीको अर्को हप्ता अर्को एपिसोडका साथ हामी उपस्थित हुने नै छौँ। आइडिया स्टुडियो सिजन 5 को उद्देश्य रहेको छ सपना देख्ने जमात मात्रै होइन, सपना पुरा गर्न प्रतिबद्ध जमात पनि तयार पार्ने। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। प्रभु बैंक प्रेजेन्ट्स आइडिया स्टुडियो सिजन 5 टाइटल स्पोन्सर विश्वास दिन्छौँ प्रभु बैंक। पोलिसी पार्टनर राष्ट्रिय युवा परिषद नेपाल। नलेज पार्टनर काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट। इको इम्प्याक्ट पार्टनर WWF नेपाल। इन्भेस्टमेन्ट पार्टनर आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट फन्ड। प्रोडक्सन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD TV। अनलाइन मिडिया पार्टनर शिलापत्र। Academic and Innovation Champions काठमाडौँ मोडल कलेज, गेट कलेज। इकोसिस्टम च्याम्पियन्स राष्ट्रिय आविष्कार केन्द्र, क्यापिटल नेपाल, रेडियो अडियो FM 106.3।